सरल शब्द चयन र छन्दका माध्यमबाट हरेक श्रोता र पाठकमाझ प्रिय स्रष्टा हुनुहुन्छ सुदेश सत्याल। 2067 सालको चितवन महोत्सवमा आयोजित कविता वाचन प्रतियोगितामा प्रथम पटक औपचारिक रूपमा देखा पर्नुभएका सत्यालले देशका करिब 60वटा जिल्लाका साहित्यिक कार्यक्रममा सशक्त सिर्जना पस्कँदै 2 दर्जनभन्दा बढी राष्ट्रिय पुरस्कार प्राप्त गर्नुभएको छ। साहित्य सिर्जना वा कविता रचनालाई सृष्टिको सुन्दर उपहार ठान्ने युवा कवि सुदेश सत्यालले सहज रूपमा उत्पन्न भएको सिर्जना हरेकको मन मस्तिष्कमा भिज्न सक्ने धारणा राख्नुहुन्छ। शास्त्रीय छन्दमा सचेततापूर्वक कविता सिर्जने सत्यालले गद्यात्मक शैलीलाई पनि उत्तिकै सम्मान राखेको पाइन्छ। विभिन्न लोक समाजमा प्रचलित बिम्बको चयनले हरेक वर्गका व्यक्तिको मनमुटुमा बस्न सफल हुनुहुन्छ। राष्ट्र, समाज, संस्कृति र दर्शनलाई मुख्य सृजनाको माध्यम बनाए तापनि सत्यालका रचनाले विषयगत वैविध्यता प्रस्तुत गर्दछन्। कवितात्मक शब्दलाई बुलन्द आवाजद्वारा प्राण भर्न सक्ने सुदेशको रचना र वाचनको शैली अत्यन्त मार्मिक देखिन्छ। अन्य क्षेत्रलाई बढी राजनीतिले गाजेको छ, तर साहित्यिक क्षेत्र भने केही हदसम्म कम छ भन्ने धारणा उहाँमा छ। अन्तरिक्षको धरती कविता संग्रहका कविताले उहाँको साहित्यिक उचाइलाई चुलीमा पुर्याएको पाइन्छ। आजभन्दा 1 दशक समय अघि सिर्जना गरेको सत्यालको फर्केर आऊ घर कविता धेरै साहित्यानुरागी मनहरूमाझ लोकप्रिय रह्यो। साहित्य केवल आनन्दका लागि मात्र होइन, यसले सभ्यताको संरक्षण, राष्ट्रभक्तिपूर्ण भावनाको विकास तथा सभ्य समाज निर्माणमा अहम भूमिका निर्वाह गर्न सक्नुपर्छ। यस्ता असाधारण र तीक्ष्ण प्रतिभा मार्फत समाज र राष्ट्र परिवर्तनको सन्देश सबैले ग्रहण गर्न सक्नुपर्छ। नमस्कार दर्शकबिन, राष्ट्र, राष्ट्रियता, सभ्यता अनि संस्कारको सङ्गम बागमती टेलिभिजन समादरणीय दर्शकबिन, हामी नेपाली भाषा, साहित्य, संस्कृति अनि यससँग जोडिएका विविध पाटाहरूका बारेमा चर्चा गर्ने गर्छौँ। विशेष गरी नेपाली सभ्यतासँग जोडिएका पाटाहरू हाम्रो एउटा लक्षित क्षेत्रभित्र पर्दछन्। हामी असल सभ्यता, संस्कार निर्माणको एउटा महान अभियानमा जुटेका छौँ र त्यो अभियानमा जुट्दै गर्दाखेरि विभिन्न यससँग सम्बद्ध विविध व्यक्तित्वहरूसँग विविध श्रृङ्खलाहरूमा जोडिने गर्छौँ। आजको अङ्कमा लामो समयसम्म साहित्यको सिर्जनामा, रचनाको क्षेत्रमा आफूलाई एउटा घनीभूत रूपमा ऊर्जाशील समय खर्चिनु हुने र एउटा युवा वर्ग मात्रै नभएर माथिल्लो वर्गदेखि लिएर सम्पूर्ण वर्गहरूको ध्यान आकृष्ट गर्न सफल, विशेष गरेर राष्ट्रियताको पक्षमा, संस्कृतिको पक्षमा, सभ्यताको पक्षमा र राष्ट्र प्रेमको पक्षमा बुलन्द कविता सिर्जना गर्ने वरिष्ठ सर्जक सुदेश सत्याल हामी माझ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार। हजुर नमस्कार। आराम हुनुहुन्छ? हजुर सबै ठिकै छ। यहाँ विशेष गरेर कविता सृजनुहुन्छ, यो सृजना चाहिँ आनन्दका लागि सृजनुहुन्छ या अन्य कुनै प्रयोजनका लागि कवितातर्फ आकर्षित हुनुहुन्छ? अब यो साहित्यको प्रयोजन चाहिँ अब यो धेरै त्यो ठुला ठुला आचार्यहरूले, विद्वानहरूले गरिसक्नु भएको छ। हजुर। अब त्यतातिर म जान्न, त्यस्तै सैद्धान्तिक पाटो भयो। हजुर। अब यो साहित्य चाहिँ कहिलेकाहीँ हामीले आत्मसन्तुष्टिको लागि लेख्ने पनि भन्छौँ भन्न चाहिँ, तर अब यो आत्मसन्तुष्टिकै मात्रै लेख्ने हो भने पनि कता कता लेखकलाई प्रश्न गर्छ कि आत्मसन्तुष्टि शब्दले भन्ने लाग्छ। त्यही भएर लेखक चाहिँ समाजसँग प्रत्यक्ष रूपमा भिजेको हुनुपर्छ। त्यसले गर्दाखेरि आत्मसन्तुष्टि लेखकसँग मात्र नभएर त्यो आत्मसन्तुष्टि पाठकसँग पनि जोडिन सक्यो भने त्यो चाहिँ खास प्रयोजन हुन्छ होला साहित्यको। साहित्य चाहिँ त्यो दिगो पनि हुन्छ त्यस्तो भयो भने। तर अहिले लेखिरहेका साहित्यकारहरू, नव आगन्तुक यहाँहरू जस्ता युवा साहित्यकारहरूलाई ती लेखिएका कृतिहरूलाई कसरी लिनुहुन्छ? यहाँले मूल्याङ्कन आफ्नो तर्फबाट गर्दै गर्दाखेरि कसरी गर्नुहुन्छ? ती चाहिँ पाठकका हृदय स्पर्श गर्न सफल छन्? अब यो एकदमै गम्भीर प्रश्न हो। यो भन्नको लागि मैले चाहिँ समकालीन पुस्तामा कसले के लेखेका छन् सबै मैले पढेको हुनुपर्छ। त्यति मैले कति पढ्न सकेको छु होला, सानो सानो छ दिमाग पनि होइन, अनि मेरो पनि समय सीमा होला होइन। त्यसले गर्दाखेरि यत्रो ठुलो उत्तर दिन त म सक्दिनँ।
तर पनि सामान्यतः साहित्यिक कार्यक्रममा यसो दौडेको हिँडेको दशक जति यसो भएको नाताले मलाई के लाग्छ भने हिजोको समय जसरी आज हिजोको देवकोटाको युग जस्तो लेखनाथ माधव घिमिरे भने जस्तो आजको समय त्यस्तो एउटै व्यक्ति एउटै लेखकमा केन्द्रित छैन, बहुआयामिक छ आज होइन। हिजोको जस्तो हामी एकै ढङ्गबाट लेखन एकै सभ्यताको मात्रै चाहिँ त्यो पक्षपोषण आजको समयमा सम्भव छैन होइन। हिजोको समयमा जे लेखिएको थियो त्यसरी त्यो राम्रो भनिन्थ्यो होला, तर आज हामी त्यसरी गइयो भने हामीले त्यसको धेरै सार्वजनिक रूपमा हामीले त्यसको जवाफदेही हुनुपर्ने जरुरी छ लेखकले। त्यसले गर्दाखेरि हिजोको जस्तो त्यो खालको सृजना आयो आएन अब त्यो अलि गम्भीर ढङ्गबाट बहस होला। त्यही भएर हिजो कुनै पनि एक धारसँग मात्रै केन्द्रित थियो अथवा एउटा मात्रै पक्ष अलिक बढी हावी भएको कि जस्तो लाग्थ्यो भने आजको साहित्य चाहिँ बहुआयामिक छ। यसलाई चाहिँ यसरी बुझ्नुपर्छ जस्तो लाग्छ। अहिले नवपुस्ताहरू हरेक दृष्टिकोणबाट त्यसलाई चाहिँ आफ्नो तरिकाले सृजनतर्फ चाहिँ अभिप्रेरित हुनुभएको छ है। अब यहाँसँग धेरै हामी अन्तर्वार्ताका विषयवस्तुहरू भन्दा पनि यहाँका रचना नै सिङ्गो एउटा समाजको चेतना दिने किसिमका हुन्छन्, समाज परिवर्तनको संवाहक हुने गर्छन्। कार्यक्रमको हामी सङ्घारमा छौँ, तसर्थ हामी राष्ट्रियतासँग सम्बन्धित कुनै यहाँका रचना चाहिँ हामी सुन्न सक्छौँ। यो समाजसँग जोडिएको एउटा कविता सुनाउँछु, हाम्रो समाजसँग एकदम प्रत्यक्ष सम्बन्ध राख्ने। मेरो चाहिँ यो ताली नमार्नु अब भन्ने शीर्षक कविता सुनाउँछु होइन। ताली नमार्नु अब, तालीले नमार्नु भन्दैछु, परिवर्तन भएन त्यही भएर ताली नमार्नु अब होइन। के हो कवितामा आउला के मानौ मञ्चहरू उचालिरहने नाराहरू जोखिए, यी ताली जब उम्लिए भकभकी को कता पोखिए, बस्दैनन् किन मौन धारण गरी गोष्ठीहरू यी सब, बस्दैनन् किन मौन धारण गरी गोष्ठीहरू यी सब, तिम्रा हात कहाँ कहाँ बिकिसके ताली नमार्नु अब, तिम्रा हात कहाँ कहाँ बिकिसके ताली नमार्नु अब, ताली बेसुर उफ्रिए कति यहाँ भूकम्प जस्तै पर, ताली पाउन लेखिएन कविता पाइन्छ ताली तर, यो ताली जति लाग्छ दृष्टिभ्रम हो सच्चा कला हो सब, सुन्नु मूर्ति बनेर आज कविता ताली नमार्नु अब, गालीले बरु लाग्छ व्यथितिहरू चिर्दैछ झैँ, ताली चाहिँ भने धरातल भुली गिर्दैछ झैँ, वावा कै पछि दौडिएर दुनियाँ चाहन्छ के वास्तव, मेरो कानुनबाट पारित भयो ताली नमार्नु अब, सारा हातहरू कुँजा भइसके ताली कहाँ पाउने, हातै काटिदिउँ भने पनि यहाँ आपत्ति झन आउने, निस्के गडगड हातका लयहरू व्यर्थै भए ती सब, तिम्रा हातहरू दुवै गलिसके ताली नमार्नु अब, ती आश्वासन बाँडिए जब यहाँ खै के बुझ्यो लोकले, चर्को भाषण घन्किए पछि सधैँ ताली पिट्यो चोकले, डाङ्ग्रे झैँ जहिल्यै कराइरहने हल्लैहरू छन् जब, डाङ्ग्रे झैँ जहिल्यै कराइरहने हल्लैहरू छन् जब, हाँसेकै बरु ठिक हो मुसु मुसु ताली नमार्नु अब, हाँसेकै बरु ठिक हो मुसु मुसु ताली नमार्नु अब। यसले समाज परिवर्तनमा केही एउटा हामी ताली जस्तोसुकै कुरालाई पनि हामीले ताली मारिरहेका छौँ अथवा पक्षपोषण गरिरहेका छौँ, त्यसले विकृतिजन्य कुराहरू फैलाउन खोजिरहेको छ। तसर्थ तालीमा पनि हामी विचार पुर्याउनुपर्छ। हामी अन्धाधुन्ध तरिकाले ताली मार्नु हुँदैन भनेर एउटा समाज परिवर्तनको एउटा चेतना, एउटा बुलन्द जुन एउटा सिङ्गो पुस्तकले व्यक्त गर्न नसक्ने भावना एउटा यो फुटकर कविताभित्र समाविष्ट भएको छ। अब यहाँले सृजना गर्दाखेरि
के लाग्छ त्यो सृजना चाहिँ समाज परिवर्तनका लागि सृजेका जस्तो लाग्छ कि अहिलेको कविताहरू कतिपय हेर्दाखेरि केवल अनि व्यक्तिले आनन्दका लागि चाहिँ गरे जस्तो लाग्छ? अब यो समाजसँग प्रत्यक्ष जोडिएको कविता चाहिँ आत्मसन्तुष्टिको लागि मात्रै हुँदैन कहिले पनि, होइन? हामीले लेखक भन्ने बित्तिकै लेखकलाई चाहिँ यो संसारभन्दा बाहिरको, यो समाजभन्दा बाहिरको विलक्षण अद्वितीय हो भन्ने तरिकाबाट कहिलेकाहीँ हेर्ने गरेको हुनसक्छ, विहङ्गावलोकन। तर वास्तवमा त्यो होइन। लेखक कहिले नि समाजभन्दा बाहिर हुँदै होइन, होइन? समाजभित्रकै एउटा पात्र हो। उसले समाजको भित्र पसेर जुन छुटेका, भन्न नसकेका, भन्न चाहेका तर भन्न नसकेका, होइन, छुटेका तर छुट्नै नहुने जुन छुटेका ती पक्षहरूलाई उसले चाहिँ कविताको माध्यमबाट, साहित्यको माध्यमबाट भन्दाखेरि त्यो अझै प्रभावकारी हुन्छ। त्यसले गर्दाखेरि यी कविताहरूले म समाज परिवर्तनै गर्छु भनेर मैले कविता त लेखिनँ होला, त्यस्तो कुनै नारा, त्यस्तो ममा त्यस्तो कुनै त्यस्तो त होइन। तर मैले समाजसँग जोडिसकेपछि मैले के बुझ्नुपर्छ, समाजको एउटा अङ्ग भइसकेपछि समाजको यो कुरा ठिक हो, यो कुरा बेठिक हो भनेर निहाल्न सक्ने, संसारले ठिक हो भनेको कुरा यदि बेठिक हो भने सिङ्गो संसारले चाहिँ एकातिर छ, लेखक एकातिर एक्लै उभिएर भयो भने त्यो सत्यको पक्षमा बोल्नुपर्छ। सत्यमेव जयते, सत्यको पक्षमा बोल्नुपर्छ, न्यायको पक्षमा बोल्नुपर्छ। त्यो बोल्ने लेखकले नै हो। समाजमा कयौँ त्यस्ता मुद्दाहरू छन्, स्रष्टाले नै हो, त्यो स्रष्टाले बोल्नुपर्छ। किनकि स्रष्टा बाहेक अरूले त्यहाँ बोल्दिँदैन। किनकि स्रष्टा बाहेक अरूले बोल्नको लागि त्यहाँ अनेक किसिमका चाहिँ त्यो कुराहरू, अनेक किसिमका ती सम्बन्धहरू, त्यहाँ विचारहरू अनेक थोक जोडिन्छन्। तर लेखकले मात्रै त्यसरी भन्न सक्छ। यो सत्य र न्यायको पक्षमा लेखकले नै बोल्नुपर्ने हुन्छ। किनभने कुनै पनि सृजनाको धर्मभित्र इतर त्योभन्दा सृजनाभन्दा इतरको मान्छेले बोल्ने बित्तिकै उसको लागि बोल्नाले मलाई के फाइदा हुन्छ, ऊ मेरो को कस्तो हो, ऊ न्यायमा परेको भने त्यो मेरो मान्छे हो कि होइन, आदि इत्यादि अनेक थोक। तर कति यहाँले भन्नुभयो कतिपय साहित्यकारहरूले त फेरि यसमा पनि वाद र प्रणाली अनि आफ्नो पक्ष र हो कि होइन भनेर पनि सिर्जना गरेका देख्छौँ नि हामी। फेरि होइन, यस्तो संसारमा के हुन्छ भने अब कुनै पनि लेखकले कुनै पनि केही न केही कुराको समर्थन त गरेको हुन्छ, होइन? होइन, म स्वतन्त्र छु, त्यस्तो स्वतन्त्र भन्ने होइन। संसारमा केही न केहीको त हुन्छ नि त, केही न केही रूपमा। अब सत्ताले ठिक गरेको सत्ताले हो कि, सत्ताले बेठिक गर्दा सत्ताले गरेको बेठिक भन्ने हो कि, क ख ग ग भन्दा पनि यो सत्ता जोसुकै होला, सत्ता बाहेक इतर पनि जोसुकै होला। त्यो अवस्थामा चाहिँ यसले गरेको यो ठिक, यसले गरेको यो बेठिक भनेर भन्न सक्ने तागत चाहिँ लेखकमा हुनुपर्छ। लेखक भइसकेपछि चाहिँ यो मेरो हो भनिसकेपछि त्यो ठिक हो भन्नेतिर गइयो भने मलाई लाग्छ कि उसलाई लेखक भनिरहनु पर्ने, लेखकको रूपमा स्वीकार गर्नुपर्ने कुनै जरुरी छैन। नामजारी लेखक त होला, कुनै अर्थ छैन त्यसको। त्यस्तो कुरालाई स्वीकार्न जरुरी छैन लेखकको रूपमा। यहाँसँगको यो अभूतपूर्व यो हामी संवादमा त रहन्छौँ नै, त्योभन्दा पहिला यहाँ सत्तासँग पनि जोडियो। सत्ता परिवर्तनलाई एउटा लक्षित गरेर यहाँ पक्कै पनि सृजना पनि गर्नुभएको छ। त्यो एउटा अलिकति सत्ताका व्यक्तिहरू यो कुरामा सजग हुनुपर्छ है भन्ने किसिमको सन्देश दिने कुनै सृजना होइन। यो मेरो एउटा चाहिँ यो महिलाहरूको मुद्दासँग केन्द्रित एउटा कविता छ। यो समाजकै मुद्दासँग प्रत्यक्ष जोडिएपछि लेखेको कविता हो मैले। यो महिला हिंसा भन्ने शीर्षकको कविता म सुनाउँछु। होलिन् जीवित द्रौपदी सहरमा, कसले गर्यो ध्यान खै, एक्लो इन्द्र छ अप्सरा सयवटी, स्त्रीमाथि सम्मान खै, छाँटोस् दर्शन धर्मले जुनसुकै, एउटा कुरा सार छ, नारीको उपहास गर्दछ भने त्यो शास्त्र बेकार छ, खै पत्नी व्रतको भने विषयमा कस्तो कुरो लेखियो, लोग्ने चाहिँ स्वतन्त्र छन् भुवनमा,
बेताल यो देखियो भोग्ने चाहिँ सती प्रथा युग युगौँ थाहै छ को थिए भोग्ने चाहिँ सती प्रथा युग युगौँ थाहै छ को थिए घुम्टोले अब शास्त्र पढ्न नहुने भित्ताहरू तोडिए घुम्टोले अब शास्त्र पढ्न नहुने भित्ताहरू तोडिए गर्भैमा तुहिँदैछ जीवन कतै जन्मिन्छ छोरी भनी बच्चामै यसरी बलात्कृत हुँदा काँप्दैछ धरती पनि बच्चामै यसरी बलात्कृत हुँदा काँप्दैछ धरती पनि लुट्नेले जब अस्मिता लुटिसके के लुट्न बाँकी छ र लाग्यो इज्जत माथि दाग अब हे धोएर के जान्छ र बोक्सी शब्द जलाउने पर कतै मैले बनाऊ चिता छोरीको किन यौन शोषण हुँदा दोषी छ आफ्नै पिता यस्ता तुच्छ दरिद्र भाव जति छन् खुर्केर फालेपछि हे देवी अब न्याय हुन्छ खुकुरी आफै उचालेपछि हे देवी अब न्याय हुन्छ खुकुरी आफै उचालेपछि बुझ्दैनन् किन रामले पनि अझै सीताहरूको कथा हे आगो अब भस्म पार्नु छ यहाँ यो दाइजोको प्रथा हे आगो अब भस्म पार्नु छ यहाँ यो दाइजोको प्रथा बल्दै जान्छ जताततै अब भने यो चेतनाको टुकी नारी होस् अथवा कुनै पुरुष नै होस् एउटै ढुकढुकी नारी होस् अथवा कुनै पुरुष नै होस् एउटै ढुकढुकी। आहा, कस्तो संवेदनशील, एकदम उसमा आक्रोशित किसिमको भाव पनि सुरुवातको चरणमा छ, पछिल्लो चरणमा गएर एक हुन् भन्ने किसिमको एउटा समतामूलक भावना पनि एकदमै शान्त किसिमको उसमा आएको छ। कस्तो उचाइमा पुर्याउने र त्यसलाई कसरी त्यसलाई समन गर्ने अथवा शान्त गराउने त्यो एउटा जादुमय शक्ति त्यो कविताभित्र हामीले भेट्यौँ। अब यो कविता पक्कै पनि जुनसुकै समयका लागि समय सापेक्ष हुनसक्छ। समाज परिवर्तनका जति खोक्रा नाराहरू बाहिर ल्याए पनि यथार्थ धरातल भनेको त्यही हो। त्यसबाट उठ्न सक्नुपर्छ, तब मात्रै समाज परिवर्तन हुनसक्छ। नारी र पुरुषलाई दुवै एक रथका दुई पाङ्ग्रा हुन् भनेर विधानमा मात्रै समाविष्ट गरेर हुँदैन, त्यो यथार्थतः व्यवहारमा हुनुपर्छ। अब अरू कवि भन्दा अलिकति फरक लाग्छ सुदेश सत्याल, जो छन्दमा बग्न चाहनुहुन्छ। यहाँलाई गद्यले तानेन, छन्दले बढी मात्रामा तान्यो, यसको आशय? होइन, गद्यले नतान्ने होइन। अब यो कस्तो हो भने मैले चाहिँ यो धेरै ठाउँमा भनेको छु, फेरि पनि भन्छु, मलाई गद्यले नतान्ने अथवा पद्यले बढी तान्ने भन्ने चाहिँ त्यस्तो होइन। के हुन्छ भने म बगैँचामा गएँ भने मलाई बेली मन पर्यो, यसको अर्थै होइन कि चमेली राम्रो छैन होइन। बेली मन पर्यो यसको अर्थ चमेली राम्रो छैन अथवा चमेलीले तानेन भन्ने अर्थ होइन होइन। किनभने सिर्जना कुन माटोमा फुल्यो भन्दा पनि त्यो फुलेको माटोमा कस्तो फुल्यो भन्ने मात्रै अर्थ हुन्छ होइन। फुल हो नि जहाँ फुले पनि, तर त्यो फुलमा सुगन्ध चाहिँ के हो भन्ने कुरा हो होइन। सुगन्ध छ भने ठिक छ होइन, जिउ जहाँ फुले नि ठिकै छ, सुगन्ध छैन भने जहाँ फुले नि अब यस्तै हो होइन। त्यसैले त्यो सुगन्ध चाहिँ मुख्य कुरा हो है, चाहे त्यो गद्य होस्, चाहे पद्य होस्, चाहे साहित्यका जुनसुकै विधा हुन्। मैले छन्दमा चाहिँ मलाई किन तान्यो त, यसको आफ्नो आफ्नो पृष्ठभूमि हुन्छ होइन। मलाई छन्दले तान्नुमा मैले गुरुकुल पढेँ, मैले संस्कृत पढेँ सानैदेखि होइन। देवघाटमा मैले संस्कृत गुरुकुलमा पढेँ, छन्द सानैमा सिकियो। गुरुकुल पढेको हुनाले मलाई छन्दमा सिक्न, छन्दमा श्लोकहरू अभ्यास भयो। अनि गुरुकुलमा हाम्रो रामानन्द गुरुले चाहिँ कविता लेख्न प्रेरित गर्नुभयो, त्यसकारण चाहिँ त्यो रुचि पनि भयो। उहाँले छन्द कविता जान्ने सिक्यो पनि, उहाँले प्रेरणा पनि गर्नुभयो, रुचि पनि भयो, त्यसरी लेखियो होइन। म त्यो पृष्ठभूमिबाट, छन्द कविताको पृष्ठभूमिबाट आएको हुनाले मैले छन्दमा लेखेँ। अब के गरेँ, अब त्यो भएन अथवा म चाहिँ त्यो
त्यसरी त्यो पृष्ठभूमिबाट आउँदैन थिएँ, मलाई छन्द कविता लेख्न यति सहज किन मलाई के हुन्छ त भन्दा कुनै कुनै कुराहरू गद्यमा लेख्नु पर्यो भने मलाई गद्यमा लेख्न मलाई गाह्रो हुन्छ, म त्यो लेख्नै सक्दिनँ होइन। अब छन्दमा लेख्दाखेरि लेख्न सके जस्तो अनुभव गर्छु म होइन, सके जस्तो होइन, मजासँग। अनि त्यसपछि अनुभव गर्छु, त्यसैले चाहिँ यो छन्दमा नै लेख्नुपर्ने अथवा गद्यमै लेख्नुपर्ने म चाहिँ केही भन्दिनँ, लेखकको स्वतन्त्रता हो होइन। तपाईँले जेमा लेख्दाखेरि मैले जे कुरा मैले मनमा लागेको कुरा मैले लेखेँ भन्ने तपाईँको मनले भन्छ भने छन्दमा लेख्नु, गद्यमा लेख्नु, उपन्यास लेख्नु, कथा लेख्नु, नाटक लेख्नु। तर आफ्नो मनलाई ढाँटेर होइन म छन्दमा लेख्दा मलाई गाह्रो भयो, मलाई चाहिँ यो आफ्नो भाव व्यक्त गरे जस्तो भएन, के पुगेन जस्तो लाग्यो, मैले भन्नु खोजेको कुरा त खासै भन्न सकिनँ हो भन्ने लाग्छ भने त्यसमा हात नहालेकै उपयुक्त छ। जेमा आफ्नो मनको कुरा मैले ठक्क भने, मैले भन्नुपर्ने कुरा चाहिँ भने, अरू जे होला भन्ने भयो भने तपाईँलाई जेमा मन लाग्छ त्यसैमा लेख्नु, यसमा लेख्नु, उसमा लेख्नु भनेर त्यो कुनै नियम संविधान बनाउन चाहिँ म चाहन्छु। तर के छ भन्दा सुदेश सत्यालमा त्यो छन्दमा लेख्नुहुन्छ, यसको मतलब मैले भन्न खोजेको फरक धार नपक्रेर छन्दमा जसरी यहाँलाई चाहिँ सुहाएको छ त्यो हाउभाउ, त्यो शैली जसले हरेकका आँखाहरू, हरेकका रौँहरू उमार्ने प्रयत्न गर्छन्, त्यो हरेक शब्दहरूले, त्यो चयनले र त्यो अन्तिमको अझ त्यो लयात्मक अनुप्रासले त्यो पक्कै पनि केही न केही यहाँको भित्र त्यो जादुमय शक्ति छ। अर्को कुरा, सुदेश सत्याल कविता लेख्दा के कुरामा चाहिँ बढी सचेत हुनुहुन्छ? होइन, अब यो सचेत चाहिँ कस्तो हुँदो रहेछ भने अब कविताहरू चाहिँ अब यो सचेत भएर बढी लेख्दाखेरि कहिले काहीँ कविता लेख्नु नसिकिँदो रहेछ, फेरि अचेत भएर लेख्दा फेरि कहिले राम्रो लेखिनु रहेछ है। मेरो अनुभवमा नि सचेत जुन बेला मलाई कविता सम्बन्धी धेरै कुरा थाहा थिएन, कविता त्यति धेरै पढेको थिइनँ, थोरै पढ्थेँ, कार्यक्रमहरूमा पनि थोरै हिँड्थेँ होइन। अब त्यतिखेर लेखेका कविताहरू चाहिँ पाठकको मनमा बढी भिजेका कविता, सुरुमा लेखेकै कविताहरू बढी छन्। मलाई लाग्छ म सचेत होइन अचेतै अवस्थामा लेखेँ जस्तो लाग्छ ती कविताहरू के होइन। मैले फर्केर आऊ घर कविता लेखेको 10-11 वर्ष अगाडि हो। मैले त्यतिखेर कति बुझ्थेँ होला र कविता होइन, गनेर भन्ने हो नि त्यही केही 1-2वटा हातको औँला पुग्ने जति पढ्थेँ होला कविताहरू। अहिले त यहाँका कुनै पाठ्यपुस्तकहरूमा पनि समाविष्ट छन् त्यो समय लेखेको कविता। हजुर होइन, म 12 क्लासमा पढ्दा लेखेको कविता 12 क्लासमै पनि राखेका छन् होइन। उदाहरणका लागि होइन, उदाहरणको लागि कता कता राख्नु भएको छ होइन, 12 क्लासमा पढ्दा लेखेको कविता। हजुर अब अहिले अब सचेत भयो कि खोइ अलि कविता बुझ्यो कि पहिला भन्दा जस्तो लाग्छ। अब तर खोइ के हो जस्तो छ। त्यसकारण यो कवितामा चाहिँ यसै भन्न नसकिँदो रहेछ, कहिलेकाहीँ सचेत हुँदाखेरि राम्रो, कहिलेकाहीँ अचेत हुँदाखेरि राम्रो होइन। जतिखेर कविता आउँछ त्यतिखेर राम्रो, यसलाई चाहिँ नियम नलाउने भन्ने मेरो सन्दर्भ छ। कहिलेकाहीँ चाहिँ सचेत हुनपर्छ है, कहिलेकाहीँ अचेत अवस्थामा लेख्दा चाहिँ हान्दिम भनेर लेखिन्छ होइन। होइन यसले त अलि नकारात्मक अर्थ लाग्दो रहेछ कि क्या हो भने पछि थाहा हुन्छ। त्यो फरेर लेख्दाखेरि त अब आयो जे आयो लेखिदिउँ न त भन्ने त्यति सोचिन्न धेरै। कहिलेकाहीँ चाहिँ त्यसरी अचेत भएर लेखिँदाखेरि त्यसलाई पछि सचेत भएर सच्याउनु पर्ने केही कुराहरू हुन्छन् त्यहाँ। त्यही भएर यो सचेत र अचेत चाहिँ छोडिदिने, कहिले सचेत हुने कहिले अचेत हुने। फर्केर आऊ घर चाहिँ सचेत भएर लेख्नुभयो कि अचेत भएर? होइन, यो अचेतै भएर लेखेको हो है। तर धेरै लोकप्रिय मैले फर्केर आऊ घर चाहिँ केलाई मैले फर्केर आऊ घर भन्ने कविता चाहिँ विदेश जाने मान्छेले लेख्छु भनेर सुरुमा बस्दा लेखेकै थिइनँ। फर्केर आऊ घर भन्ने शब्द फर्केर आऊ अब थियो, अझ पहिला लेख्दाखेरि धेरै पहिलाको त, पछि घर बनाएको त्यसलाई परिष्कार गरेर होइन। अब चाहिँ त्यति पहिले लेख्दाखेरि त्यो कविता लेखेको 68 सालमा हो, त्यतिखेर लेख्दा फर्केर आऊ अब थियो। त्यसको अनि 2-4 वर्षपछि त्यसलाई अलिक अब भन्दा घर शब्द राख्दा अलिक राम्रो होला भनेर अनि केही परिष्कारहरू भए त्यसपछि कविताहरू। त्यसमा मलाई लाग्दैन म त फर्केर आऊ घर लेख्दाखेरि त्यो जस फर्केर आऊ भन्ने सन्दर्भ गर्दाखेरि त्यो शब्द ठ्याक्क दिमागमा आएर
यसो लेखेको हो त्यो फर्केर आऊ केलाई भन्ने थियो कि लेख्दै जाँदा विदेश भन्ने आयो लेखियो त्यस्तो थियो। यो प्रसङ्गमा त्यही धेरैको लोकप्रिय पनि भएको, हुन त धेरै ठाउँमा सुनाउनु पनि भएको छ र पनि फेरि एकचोटि सुनौ न फर्केर आऊ गरलाई। ल त्यही सुनाउँछु ल। पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु, पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु। थाहा नै छ समुद्र पारीतिरको त्यो देश कस्तो छ र, यो सानो झुपडी बुझे महल हो फर्केर आऊ घर। मान्छे आज विदेशको झिलिमिली देखि रमाए पनि आमाकै प्रिय हुन्छ काखजैले लाखै कमाए पनि। जाँदैछौ पुतली समान नभमा उड्दै कहाँ हो पर, आफ्नै देश सिँगार्नु पर्दछ यहाँ फर्केर आऊ घर। बाँझो खेत जताततैतिर भए के काम खोज्छौ भन, नेपाली हुनुमा छ गौरव स्वयं के नाम खोज्छौ भन। हो तिम्रै श्रमले फुलाउनु पर्यो यो सिर्जना सुन्दर, फुट्छन् मूल यही फुटाउन सके फर्केर आऊ घर। बस्दाखेरि यही गुराँस जसरी मुस्कान साँचिन्न र, चाहे खान परोस् न गुन्द्रुक ढिँडो खाएर बाँचिन्न र। अर्को सुन्दर देश खै छ र कहाँ यो भूमि भन्दा पर, रित्तो आँगनको तिमी मखमली फर्केर आऊ घर। खुल्छन् गुप्त कुरा विदेशतिरका टोका चियाएपछि, के फल्दैन हुँदैन के 10वटा नङ्ग्रा खियाएपछि। माटाको पनि चाहना छ नि यही उद्योग धन्दा गर, माटाको पनि चाहना छ नि यही उद्योग धन्दा गर। आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर। आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर। अबलाई घरमा परिणत गर्दाखेरि धेरै यसले हजुर अर्थ बोक्न सफल भयो है। यसले व्यापक अर्थ बोक्यो र आमा एउटा मातृभूमिलाई सङ्केत गर्यो, अर्कोतिर आफ्नै आमालाई सङ्केत गर्यो। अभिधा अर्थमा पनि छ, लाक्षणिक अर्थमा पनि त्यत्तिकै छ, व्यङ्ग्यात्मक अर्थमा पनि छ। र हामी आफ्नो जननी र जन्मभूमिलाई अथाह प्रेम गर्न सक्नुपर्छ, विदेश पलायन गर्ने होइन। यहाँले भन्नुभएछ लाखौँ कमाए पनि वास्तवमा स्वदेशमा नै केही गर्न सक्नुपर्छ, त्यो नै अर्थपूर्ण हुन्छ भन्ने कुरा जुन सन्देश छ त्यसलाई हरेकले हृदयमा मनन गर्न सक्ने हो भने पक्कै पनि देश परिवर्तन हुन समय लाग्दैन है। कविको जस्तो विचार छ त्यो विचार हृदयङ्गम गर्नु आवश्यक छ। अब नेपाली सभ्यता अनि संस्कृतिसँग हामी जोडिन्छौँ, हाम्रो कार्यक्रम पनि सभ्यता छ र विशेष गरेर नेपाली सभ्यता अनि संस्कृति के भित्र रहेको छ र ती पुराना परम्परा र संस्कृतिलाई जोगाइराख्न कसले बढी चासो दिनुपर्छ होला। यहाँ एउटा नवसर्जक, एउटा वरिष्ठ सर्जक पनि हुनुहुन्छ, नव पुस्तालाई पनि समेट्नुहुन्छ, यहाँले पुरानो पुस्तालाई पनि सँगसँगै लिएर हिँड्ने एउटा यत्न गर्नुहुन्छ। बिचको एउटा सर्जकलाई हामीले सर्जकको धारणा लिँदाखेरि हाम्रो संस्कृति सम्पदालाई संरक्षण गर्न के गर्नुपर्छ होला? सबैभन्दा अब यो हाम्रो संस्कृति र यो सभ्यता चाहिँ
यो अब हाम्रो देश भनेको अब यो बहुजाति होइन, बहुभाषिक बहुसांस्कृतिक देश हो। हामीले चाहिँ एउटा संस्कृतिको संरक्षण गर्दै गर्दा कतै अर्को संस्कृतिमाथि हमला भएको छ कि हामीले एउटा संस्कृतिलाई स्थापना गर्दै गर्दा अर्को संस्कृतिको अस्तित्वमा सङ्कट आएको छ कि होइन। त्यसकारण हाम्रो चाहिँ संस्कृति सभ्यता बहुआयामिक छ। हाम्रो अबको चेतना अबको समाज भनेको यो देशमा जति पनि नागरिकहरू छन् ती प्रत्येक नागरिकहरू जस्तो काठमाडौँमा एकजना मान्छे कोही जन्मिनु र कोही मान्छे डोल्पामा जन्मिनु अथवा हुम्लामा जन्मिनुमा कुनै दोष, यो कुनै दोष पनि छैन, व्यक्तिको दोष छैन। उसले टेकेको माटो र भूगोल पनि यही देश हो, उसले पनि टेकेको भूगोल यही देश हो। त्यो उदात्त भावना हुनु पर्यो। हाम्रो चाहिँ यो खालको चेतना हुनुपर्छ। हाम्रो यो गणतन्त्र आयो भनेर यो गणतन्त्रको धेरै कुरा गरिरहँदा हाम्रो चाहिँ यो खास गणतान्त्रिक अभ्यास र गणतन्त्रको रूपमा त्यसले स्थापना गरेका संस्कृति सभ्यता जे छ त्यो चाहिँ हामीले आम जनतामा पुर्याउन सकेका छैनौँ होइन। त्यसैले यहाँ एउटा हामीलाई कयौँ हाम्रा निर्णयहरू, कयौँ हाम्रा हेराइहरू, कयौँ हाम्रा विश्लेषणहरू होइन एउटा यो राजधानीको यो वरिपरिबाट मात्रै हामी सिङ्गो देशलाई देखिरहेछौँ होइन। एउटा राजधानीको दृष्टिले देखिँदैन यो संसार। सिङ्गो राष्ट्र हेर्न सकिँदैन। सिङ्गो राष्ट्रलाई हामीले बुझ्न जरुरी छ। त्यहाँको सभ्यतालाई, त्यहाँको नागरिकलाई हामीले सूचित गर्न जरुरी छ। त्यसैले गर्दाखेरि यो संस्कृति सभ्यताको संरक्षण भनेको मात्र एक व्यक्तिको प्रयासबाट सम्भव छैन। प्रत्येक नागरिकमा त्यो किसिमको चेतना हुनु पर्यो र त्यो चेतना पुर्याउने सबैभन्दा पहिलो माध्यम भनेको शिक्षा हो हैन। शिक्षाद्वारा नै हामीले गर्न सक्छौँ, अरूसँग हाम्रो उपाय नै छैन हैन। हामीले केही कुरा बुझ्नको लागि, अब कुनै कुरा ज्ञान लिनको लागि पहिलो माध्यम त शिक्षा हो नि। शिक्षाको थोर धेर ज्ञान भएपछि न त्यो शिक्षाको माध्यमबाट हामी अरू क्षेत्रमा चाहिँ हामी चाहिँ पाइला चाल्न सक्छौँ। त्यसले गर्दाखेरि देशमा बसेका प्रत्येक नागरिकहरूमा शिक्षाको चेतना अब जहिले पुग्ला लाग्छ त्यति नै खेर चाहिँ यो हाम्रो जुन संस्कृति, हाम्रो सभ्यता भन्ने किसिमको त्यो गौरवबोध हुन सक्ला। तर अब सामान्यतः हामीलाई कस्तो भइरहेको छ भने हाम्रो जीवनका सामान्य त्यो प्रक्रियाहरूलाई पुरा गर्नलाई हामीलाई समस्या छ। त्यसकारण मान्छेलाई यो आधारभूत आवश्यकता भनौँ न, आधारभूत आवश्यकतामै हामीलाई समस्या छ। अनि हामी चाहिँ यो संस्कृति सभ्यता प्रति मान्छेको रुचि पनि एउटा छैन, एक। र दोस्रो कुरा र हाम्रो संस्कृतिमाथिको हमला पनि छ अर्को कुरा हैन। किन संस्कृतिमाथि किन हमला हुन्छ भन्दा हाम्रो संस्कृति जे हो त्यसलाई बलियो बनाउन नसकेपछि, त्यसको खास अर्थ के हो बुझाउन नसकेपछि जब कमजोर हुन्छ त्यसपछि हमला हुन्छ हैन। हाम्रो संस्कृतिप्रतिको हाम्रो गौरवबोध हामीमा कम हुँदै गएको, त्यसलाई हामीले कतै बिर्सेको हो कि हाम्रो कुन मूल स्रोत चाहिँ के हो भन्नेतिर बिर्सेको हुनाले अहिले हाम्रो संस्कृतिमाथि, हाम्रो भाषामाथि किन यसरी प्रहार हुन्छ भन्दा हामीले चाहिँ हाम्रो संस्कृतिलाई, हाम्रो चाहिँ यो सभ्यतालाई चाहिँ जे हो त्यही रूपमा जोगाउन सकेनौँ हैन। यसको लागि एउटा व्यक्तिको मात्रै प्रयासद्वारा हुँदैन, राज्यद्वारा अथवा राज्यदेखि पहिलो कुरा त राज्य नै हो र विभिन्न निकायका व्यक्तिहरू त्यसलाई समर्थन गर्न सक्ने, परिचालन गर्न हैन, बौद्धिक व्यक्तिदेखि लिई शिक्षा, राजनीति आदि सबैद्वारा चाहिँ त्यसलाई समर्थन भयो भने हाम्रो संस्कृति र सभ्यता अझै हाम्रो मौलिकता चाहिँ
रहन्छ, दिगो मौन बन्न हुन्छ, सक्छ अझै मौन र हुन्छ, है। हामी हाम्रो पहिचानमा बाँच्न सक्छौँ। हो। यस प्रसङ्गमा पुनः कविसँग अरू धेरै कुराभन्दा कविताकै अपेक्षा बढी हुने गर्छ। सभ्यता र संस्कृतिसँग सम्बन्धित यहाँको कुनै सृजनालाई पुनः हामी श्रवण गरौँ। म चाहिँ अब एउटा अलिक अर्कै छन्दको कविता सुनाउँछु। हजुर। यो चाहिँ हाम्रो संस्कृति त छँदैछ, तर यो चाहिँ अलिकति जीवनलाई चाहिँ अलिकति प्रेम गरौँ होइन। जिन्दगीलाई चाहिँ हामी जे भए पनि हाम्रो जिन्दगीलाई कहिले गाली नगरौँ। हामीले जे जीवन पाएका छौँ त्यसमा गर्व गरौँ ल त्यसैलाई कसरी सुन्दर अर्थपूर्ण बनाउन सकिन्छ त्यसैको लागि बरु अभ्यास गरौँ, परिश्रम गरौँ, सृजना गरौँ, सकारात्मक सोचौँ, केही गरौँ, कर्म गरौँ, तर जिन्दगीलाई गाली नगरौँ, प्रेम गरौँ। यो संस्कृतिको नि विकास गर्न जरुरी छ होइन। संस्कृति भनेको त बाहिर देखाउने लुगा चलाकझुलुक मात्रै हो, बाहिर देखावटी मात्रै भएन। मान्छेको चाहिँ त्यो जीवनलाई, व्यक्तित्वलाई चाहिँ सही ढङ्गबाट परिचालन गर्ने चेतनाको संस्कृति पनि आवश्यक छ। त्यसले गर्दाखेरि यो मलाई छ प्यारो यही जिन्दगानी भन्ने कविता सुनाउँछु म भुजङ्ग प्रयात छन्दको। यही नै जुनीमा दुखाउन् मलाई, दुखै पाए नि जिन्दगीमा पाउँ होइन। आखिर अर्कोचोटि त प्राप्त गर्न सकिँदैन, के गर्न सकिन्छ, पाइन्छ पाइन्न के थाहा, तर यही जिन्दगीमा पाइयोस् दुःख पनि। यही नै जुनीमा दुखाउन् मलाई, सके बेउली झैँ लुकाउन् मलाई। छ मेरो त ब्रह्माण्ड सिङ्गै सिरानी, छ मेरो त ब्रह्माण्ड सिङ्गै सिरानी, मलाई छ प्यारो यही जिन्दगानी। म भित्रै छ स्वप्नहरूको बतास, म भित्रै छ स्वप्नहरूको बतास, छुँदा प्यारले हुन्छु आफै कपास। सधैँ फक्रिराख्ने छ मेरो जवानी, मलाई छ प्यारो यही जिन्दगानी। खरानी घसी खै कहाँ दुःख भाग छ, खरानी घसी खै कहाँ दुःख भाग छ, खरानी घसी बाँच्नु बेकार लाग्छ। जहाँ काख तिम्रो त्यही राजधानी, मलाई छ प्यारो यही जिन्दगानी। चिताले नि भन्दैछ सम्पत्ति लान्न, चिताले नि भन्दैछ सम्पत्ति लान्न, मगर नै तपस्या गुफाभित्र जान्न, मगर नै तपस्या गुफाभित्र जान्न। छ मिठो यही मर्त्यको घाम पानी, छ मिठो यही मर्त्यको घाम पानी, मलाई छ प्यारो यही जिन्दगानी। डुबुल्केर बाँचौँ म श्रृङ्गारभित्र, डुबुल्केर बाँचौँ म श्रृङ्गारभित्र, छ यो फुलको अङ्ग सारै विचित्र। सधैँ स्वप्नमा उछिन् रूप रानी,
मलाई छ प्यारो यही जिन्दगानी। कतै बासना झैँ भई मगमगाए, कतै बासना झैँ भई मगमगाए, निचोरेर छाती कतै जगमगाए, निचोरेर छाती कतै जगमगाए। प्रियाले मलाई टिपिन फुल ठानी, प्रियाले मलाई टिपिन फुल ठानी, मलाई छ प्यारो यही जिन्दगानी, मलाई छ प्यारो यही जिन्दगानी। आहा, अति मार्मिक छ। यहाँ कविता गाउँदाखेरि हरेकका हृदय छुन्छ, मन मस्तिष्कमा त्यसलाई चाहिँ हल्लाउने यत्न प्रयत्न गर्छन् ती शब्दहरूले, जसले गर्दाखेरि मन्त्रमुग्ध तुल्याउने गर्छन्। यहाँले त्यो कविताको जुन शब्द छ त्यसमा त्यस्तै किसिमको स्वरले प्राण भर्नुहुन्छ। यसैले त यहाँका कविताहरू जीवन्त भएका होलान्, जुन नवपुस्ता भएर पनि दिग्गज साहित्यकारहरू जत्तिकै अग्रपङ्क्तिमा अहिले पछिल्लो समय अझ देखा पर्नु भएको छ। अर्को कुरा, हामीले विशेष गरेर सुदेश सत्यालका धेरै कविताहरू सुन्ने गर्थ्यौँ। हामी कार्यक्रमको अन्तमा पनि छौँ, तसर्थ यहाँको कुनै एउटा प्रेमिल रचनालाई पुनः यस कार्यक्रममा हामी स्थान दिन्छौँ। प्रेम प्रसङ्ग पक्कै पनि कविले कुनै न कुनै ठाउँमा स्थान दिएकै हुनुपर्छ, त्यसलाई पनि हामीले जोडौँ। हुन्छ, म एउटा चाहिँ बाँसुरी भन्ने शीर्षक अलि लामो छ, थोरै सुन्नु, 4 श्लोक जति। गीतको देशमा बस्दछन् मूर्छना, गीतको देशमा बस्दछन् मूर्छना, पालबाटै अहो निस्किए सिर्जना। नाच्दछन् ओठ सङ्गीतमा छमछम, नाच्दछन् ओठ सङ्गीतमा छमछम, कम्मरै भाँच्दछन् आज सारे गम, कम्मरै भाँच्दछन् आज सारे गम। नादमै पौडिने गर्दछन् ती सुख, नादमै पौडिने गर्दछन् ती सुख, चुम्न पाऊ सधैँ बाँसुरीको मुख, गाउँदा गाउँदै बिर्सिएमा ध्वनि, गाउँदा गाउँदै बिर्सिएमा ध्वनि, बाँसुरी चोर्छ यो कोइलीले पनि, बाँसुरी चोर्छ यो कोइलीले पनि। राधिका झैँ फसे फुलबारीहरू, राधिका झैँ फसे फुलबारीहरू, कृष्ण लीला नहुन् बाँसघारीहरू, कृष्ण लीला नहुन् बाँसघारीहरू। फुक्न जान्यो भने प्रेमको बाँसुरी, फुक्न जान्यो भने प्रेमको बाँसुरी, काखमै आउँछिन् विश्वकी सुन्दरी, काखमै आउँछिन् विश्वकी सुन्दरी। रागमै झुल्दछन् दैत्य वा देवता,
रागमै झुल्दछन् दैत्य वा देउता, बाँसको पुत्र हो बाँसुरी एउटा। खै कताबाट झङ्कार यो ठोकियो, कालको पाइला लौतै रोकियो। मृत्तिकाले जहाँ अश्रु बर्साउँछ, मृत्तिकाले जहाँ अश्रु बर्साउँछ, देशको वेदना बाँसुरी गाउँछ। यो कतै हो हुरी, यो कतै माहुरी, यो कतै हो हुरी, यो कतै माहुरी, बज्न पाओ सधैँ मोक्षको बाँसुरी, बज्न पाओ सधैँ मोक्षको बाँसुरी। बज्न पाओस् कहीँ मोक्षको बाँसुरी। अत्यन्तै यहाँ एउटा धार्मिक दृष्टिकोण पनि छ, एउटा प्रेमी विषयवस्तु पनि छ। यो चाहिँ कस्तो भन्दाखेरि जस्तो बाँसुरीका प्वालहरू हुन्छन् होइन, त्यसको त्यो विभिन्न प्वालबाट त्यो सङ्गीत निस्के जस्तो होइन, त्यो बाँसुरीको प्वालमा अनेक राग निस्के जस्तै बाँसुरीको त्यो जिन्दगीका जीवन जगतका पनि धेरै रागहरू छन्। त्यसको प्रतीक चाहिँ बाँसुरी हो कि त्यो बाँसुरीको त्यो प्रतीकात्मक अर्थमा बाँसुरीलाई धेरै तर्फबाट हेरेको यो कवितामा चाहिँ त्यस्तो एउटा प्रेमको प्रसङ्गबाट पनि हेरियो, एउटा सङ्गीतको तर्फबाट पनि हेरियो। हरेक दृष्टिकोणबाट एउटै विषयवस्तुलाई हामीले केलाउन सक्छौँ। त्यो एउटा गम्भीर भाव यहाँले सिर्जना गर्नुभएको छ। सानै उमेरदेखि नै यहाँ कवितातर्फ आकर्षित हुनुभयो र सृजनाका माध्यमबाट समाज परिवर्तन हुनुपर्छ, आत्मसन्तुष्टि हुनुपर्छ, त्यसले चाहिँ यथार्थता बोल्नुपर्छ र केवल भाषणले मात्रै परिवर्तन हुँदैन, त्यो यथार्थ शब्दद्वारा र त्यसलाई व्यवहारमा उतार्नुपर्छ भन्ने धारणा यहाँले राख्नुहुन्छ। यहाँको व्यस्त समयका बावजुद हामीलाई बागमती टेलिभिजन र सभ्यता कार्यक्रमलाई समय दिनुभयो, यसका लागि यहाँलाई हार्दिक नमन गरे। हजुर, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकबिन, हामी सभ्यताका पक्षमा सधैँ वकालत गर्छौँ। आफ्नो भाषा, साहित्य, संस्कृति अनि सम्पदा जहिले अक्षुण्ण रहनुपर्छ भन्ने कुरामा हामी सचेत छौँ। त्यसमा कसैसँग पनि हामी सम्झौता गर्दैनौँ र यसै कुरालाई हृदयङ्गम गरेर हामीले सभ्यता कार्यक्रममा विविध सभ्यतासँग जोडिएका पाटाहरूका बारेमा विविध स्रष्टाहरूसँग, विविध यससँगका विज्ञहरूसँग चर्चा परिचर्चा गर्ने गर्छौँ। आजको प्रसङ्गमा, आजको अङ्कमा लामो समय देखि साहित्य सृजना र सृजनाका क्षेत्रमा एउटा विशिष्ट सर्जकका रूपमा आफूलाई छोटो समयमा नै स्थापित गराउन सफल सुदेश सत्याल हामी माझ हुनुहुन्थ्यो। आगामी अङ्कमा फरक विषय अनि प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बागमती टेलिभिजनको सभ्यता कार्यक्रम परिवारलाई बिदा दिनुहोस्। हार्दिक नमन।